सानु यति माया लाउँदैन र तिम्रो यति माया लाउँदैन र अहिले पछिल्लो समय विमल परियारको खेल अलिक खस्किएको हो कि भनेर दर्शकहरू धेरै चिन्तित नाइ नाइ हुनुहुन्छ। यो चाहिँ भन्ने एकदमै गलत है, किनकि म कमजोरी भएकै छैन, किनकि अस्तिको गेमले गर्दा नि यो यति भएको हो, म मान्छु। फेरि अस्ति चाहिँ हाम्रो मेन चाहिँ लिफ्टर चाहिँ एकदम कमजोरी भयो होइन, मिनको सुनारको चाहिँ मिन सुनारको चाहिँ हातले अलि सबैले देख्नु भएको छ होइन, दर्शक सबैले नि देख्नु भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ फाल्ने एकदम नसकेनाले म पनि अब होइन, मैले पनि करे गर्नु भएन भने त आफै बिरामी छ अनि म मिनको लिफ्टरमा त मैले जसलाई पनि मैले कुहन र भन्ने खाले मान्छे म कसैलाई पनि मैले त्यस्तो दबाउँदैन दबाउन्न, म मान्छेलाई धेरै उराल्दा पनि उराल्दैन, किनकि तर हामी राम्रो छ, हामी आफै स्ट्रङ छौँ नि त, आत्मविश्वास छ अनि आत्मविश्वास छ। मिने भएपछि चाहिँ केटा केही हुन्छ है, इन्डियन टिपटपसँगको टिपटपसँग खेल। खेल्ने बेलामा फर्स्ट सेटमा म बाहिर बसिरहेको थिएँ, साथीभाइहरूले पनि गेम देखाउँदा एकदमै रमाइलो लाग्दो रहेछ कि, मलाई बाहिर म बाहिर थिएँ अनि गर्छ उताबाट पनि इन्डियनहरूले हानिरहेछ, यताबाट आर्केट अहिले हानिरहेछ, एकदम खुसी लाग्यो। म एक्लै ताली लाउँथेँ कि, अझै पनि हेर्नुहोस् त्यो भिडियोहरू छ होला सायद, म एक्लै केटाहरू हान हान केही भएको छैन भनेर त्यति खुसी लाग्थ्यो। अनि जब म छिरेँ देख्न चाहिँ देखिरहनु, तर कति बेला चाहिँ म गायब हुन्छ नि चाहिँ मलाई पनि थाहा होइन है, म किनभने सबैलाई पनि अवस्था भन्दिनँ, हजुर नेपालको अवस्था अवस्थाले नै त्यस्तै नै छ। कति बेला कहाँ लान्छ त्यो चाहिँ म पनि ठ्याक्क भन्न सक्दिनँ है। सामाजिक सञ्जालको सस्तो लोकप्रियताका कारण कतै हौसिएँ कि मैले कुनै ठाउँमा गल्ती गरेँ कि जस्तो लाग्छ कि लाग्दैन। लाग्दिनँ म, किनकि म त्यस्तो गल्ती गरेर हिँडिँदा पनि हिँड्दैन जस्तो मसाला लाग्छ, गरेको पनि छैन, फुटबल खेलेर नै जीवन गुजारा हुन्छ जस्तो लाग्छ। हुँदैन हुँदैन, यो त बिल्कुल त जानकारी छ। विमल परियारले स्कोर गाउँ गेम खेल्दैन, पास नमिले पनि हान्ने प्रयास गर्छ भन्ने दर्शकहरूबाट हाम्रो लाइभ हेर्दा पनि त्यस्ता किसिमको कमेन्ट आउँछन्। के यो हजुर साँचो हो? खै त कसरी बुझ्नुहुन्छ है, त्यो त म भन्न सक्दिनँ, किनकि म गेममा छिरेँ भने चाहिँ म एकदम लगाव एकदम मनै दिएर म ज्यानै दिएर खेल्ने मान्छे हो म। नमस्कार, मिक्स टिभी नेपाल हेरिरहनु भएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राम खत्री। मिक्स टिभी नेपालमा हामीले हरेक समयमा भलिबल खेलसँग सम्बन्धित विभिन्न भिडियोहरू प्रसारण गर्दै आइरहेका छौँ। विभिन्न ठाउँहरूमा हुने खेलकुद प्रतियोगिता, भलिबलसँग सम्बन्धित धेरै कुराहरू, कहिलेकाहीँ कुराकानी र सँगै खेलको भिडियो पनि प्रसारण गर्दै आइरहेका छौँ। तपाईँले हेरेर माया गरिरहनु भएको छ। आज भने मैले छोटो कुराकानी तपाईँहरूमाझ लिएर आएको छु। गलकोट भलिबल टिमका एउटा महत्त्वपूर्ण सदस्य, धेरैजनाले रुचाउनु भएको प्रिय खेलाडी हुनुहुन्छ विमल परियार। विमल परियारसँग मैले यसभन्दा अगाडि पनि केही समय अगाडि कुराकानी गरेको थिएँ। यो उहाँसँग गरेको कुराकानी दोस्रो पटक हो। दिएको वचन जाँदैन खेर, बिन्ती सानो तिमले मान नफेर, कलेजे चरा चरा हे सानो यति माया लाउँदैन र तिम्रो यति माया लाउँदैन र हे नयाँ नयाँ रचेर जाला, बिन्ती सानो कुरे है एक साला, कालेजी चरा चरा हे सानो यति माया लाउँदैन र तिम्रो यति माया लाउँदैन र हे सानो
माया लाउँदैन र तिम्रो यति माया लाउँदैन र। भलिबल खेलाडी हजुर, गीत गाउँदा बढी आनन्द महसुस हुन्छ कि खेल खेल्दा? अब पहिला त अब गेम खेल्दा मजा आउँथ्यो, अहिले पो कमजोरी हुँदै गइयो होइन, अहिले त गीत गाउँदै मजा लाग्छ जस्तो मलाई लाग्छ कि। कस्तो किसिमको फिलिङ्स आउँछ, निकै भावनामा डुबेर होइन तपाईँ त्यो गीत गाउँदै गर्दा तपाईँको त्यो हाउभाउ देख्दाखेरि लाग्छ कि तपाईँ भित्रैदेखि डुबेर गाउनु भएको छ, कस्तो महसुस हुन्छ आफूलाई? होइन, गीत त गाउँछु म होइन, त्यस्तो भित्रै आत्मैबाट गीत गाउने गीतहरू पनि छन् होइन, तर चाहिँ अहिले चाहिँ जस्ट रमाइलोको लागि मात्र गीत आएको होइन, आत्मैदेखि गाउने भन्नुभयो नि, त्यस्तो कुन गीत हो त्यो? अब त्यस्तो गीतहरू त अब धेरै नै छन्, अब यही हो भनेर चाहिँ ठ्याक्कै भन्न चाहिँ सकिन्न होइन, हुन्छ नि अलिक बढी तपाईँले गाउने ल है। हे मर्छु बरु म पासुलाई हेर नफुकाउनु आतिदया र तिम्रै सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि म पासुलाई र नफुकाउनु आतिदया र तिम्रै सपनि सपनि तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि सपनि तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। हजुर, निकै भावनामा तपाईँको गीत सँगै हामी पनि एकैछिन हजुर भावनामा बग्यौँ हामी पनि। हामीले लाग्छ कहिले काहीँ भिमल परियार एउटा राम्रो गायक भन्ने मान्छे हो होइन, धेरैले भन्नुहुन्छ तर जहीँ त्यतातिर चाहिँ किनकिन ध्यानै गइरहेको छैन कि अहिले, तर चाहिँ किनकि मलाई लास्टै त्यो खै किनकिन लाज लाएर हो कि गीत, मैले त्यतिर म ध्यानै दिइनँ कि, मलाई चाहिँ अफर चाहिँ आएको थियो यो गीतहरू निकाल्नु पर्छ ल भाइ है म गीत गराउँछु भन्ने पनि मलाई भन्नुभएको थियो, तर मैले चाहिँ गर्न सकिनँ। भलिबललाई नै निरन्तरता दिइराख्नु भएको छ, कति समय भयो अहिले भलिबल खेल्न थालेको? ला अहिले त 9-10 वर्ष भइसक्यो नि भयो। महिनामा कति दिन घरमा बस्नुहुन्छ? महिना दिन त एक्ज्याक्ट त थाहा छैन, तर चाहिँ एकचोटि याद गरिरहेको थिएँ महिनामा लगभग 6 दिन जस्तो म घर थिएँ है, जस 20-22 दिन कार्यक्रममा बाहिरै हुनुहुन्छ। हजुर, आम्दानी पनि राम्रै भइरहेछ होला होइन? के राम्रै भन्ने अब कोही थाहा हुन्छ, जोगाउनै सकिनँ कि त्यो फर्स्ट अफ अल कुरा त होइन, जोगाउनै सकिन्न, आम्दानी त हुन्छ राम्रोसँग गर्ने भनेपछि होइन, अब गेम खेल्न गयो अब जित्यो भने अब दिन्छ जसले पनि 7-8 हजार 10 हजार जसले पनि दिन्छ, त्यसलाई चाहिँ सदुपयोग गर्न सकिएन, त्यही नै हो। महँगी छ नेपालमा होइन, हजुर गाह्रो छ सबै कुरा, पारिवारिक गाह्रो छ, खर्चहरू सबै आफ्नो व्यक्तिगत खर्चहरूदेखि लिएर सबै सञ्चालन गर्नुपर्छ। हजुर, के लाग्छ भलिबल खेलेर नै जीवन गुजारा हुन्छ जस्तो लाग्छ? हुँदैन हुँदैन, यो त बिल्कुल त जानकारी छ त हुन्न। आम भलिबल प्रेमी दर्शकहरूले तपाईँलाई मैदानमा कहिलेसम्म देख्न पाउनुहुन्छ? अब यो त म एकदम एक्ज्याक्ट त भन्न सक्दैन होइन, देख्न चाहिँ देखिरहनु, तर कति बेला चाहिँ म गायब हुन्छ भने चाहिँ म मलाई पनि थाहा होइन है, म सबैलाई भन्नु हजुर अवस्थाले नै कति बेला कहाँ लान्छ त्यो चाहिँ म पनि ठ्याक्क भन्न सक्दिनँ है। जस खेलाडीहरू मध्येमा पनि
तपाईँ धेरैले रुचाउने खेलाडीभित्र पर्नुहुन्छ, हजुर, धेरैले मन पराउनुहुन्छ विमल परियार, होइन? कस्तो लाग्छ त्यति बेला जहाँ जुन ठाउँमा कार्यक्रममा पुग्नुहुन्छ विमल परियार भन्ने किसिमको किसिमको बाहिरबाट आवाजहरू आउँदाखेरि एकदमै खुसी लाग्छ त्यो त मलाई, किनकि मलाई म गेम क्षेत्रमा छिर्दा होइन सबै दर्शक महानुभावहरूले धेरै माया गरिदिनु भयो, अहिले विमल विमल भन्दा अझ पनि दारी दारी भन्नुहुन्छ, त्यति त्यसमा झनै खुसी लाग्छ मलाई। यो नाम दिएको त एउटा गलकोट टिमले हो नि, हजुर, यो गलकोट समग्र हाम्रो टिमलाई नै म सम्झिन चाहन्छु होइन। यति बेला हाम्रो मिन सुनार लिप्टर हुनुहुन्छ होइन, प्रकाश सुनार, कुसुमन, लक्ष्मण होइन, अनि इन्द्र भाइ, राजु विक, एकदम सम्झिने पनि राजु विक अहिले चाहिँ उहाँ परेशमा हुनुहुन्छ होइन, उहाँले पनि पर्सनल गएर राम्रो खेल देखाइरहनु भएको छ। अनि त्यसै गरी हाम्रो रिजन हुनुहुन्छ, दीपक मल्ल, अलि रवि भाइ पनि छ होइन, सबैलाई, अनि सुनेन केसी कोच चाहिँ एकदमै, अनि मेरो मलाई एकदमै टिम हुन्थेन टिम रहन्थेन भने त विमललाई चिन्न पनि गाह्रो हुन्थ्यो होला, हजुर हजुर। अनि हिमाल दाई पनि हुनुहुन्छ होइन, अनि राजु पौडेल चाहिँ एकदमै माया गर्ने, हरेक कुराहरूमा सपोर्ट गर्ने चाहिँ राजु पौडेल हुनुहुन्छ मेरो, एकदमै माया गर्ने हरेक कुरामा। कहिलेकाहीँ यो सामाजिक सञ्जालको सस्तो लोकप्रियताका कारण कतै हौसिएँ कि मैले कुनै ठाउँमा गल्ती गरेँ कि जस्तो लाग्छ कि लाग्दैन? लाग्दिनँ म, किनकि म त्यस्तो गल्ती गरेर हिँडिँदा पनि हिँड्दैन जस्तो मसाले लाग्छ, गरेको पनि छैन, अब गरौँला भन्ने पनि छैन मलाई, किनकि गल्ती कुनै ठाउँमा गरेको छैन। अनि बरु गेमको हिसाबमा चाहिँ कोही बेला लाग्छ सर्ट, कोही बेला लाग्दैन होइन, हरेक कुराहरूमा चाहिँ कहिले साथीले गर्दा जितिन्छ, कहिले साथीले गर्दा नै हारिन्छ, कहिले मसैले गर्दा जितिएको हुन्छ, कसैले मैले गर्दा नै हारेकोहरू हुन्छ नि त रेकर्डहरू, त्यसमा चाहिँ गल्ती छ भन्न चाहिँ म सक्छु, अन्त अरू चाहिँ गल्ती मैले गरेछु जस्तो मलाई लाग्दैन। भलिबल क्षेत्रमा लागेर के कति योगदान गर्न सकेँ जस्तो लाग्छ एउटा व्यक्तिको तर्फबाट टिमका लागि, यो जिल्लाका लागि, राष्ट्रका लागि? अब त्यो कसरी भन्ने, अब गाउँ त धेरै गरिरहेको छैन नि, अब होइन एउटा जुन भन्ने बाग्लुङ जिल्ला अनि सिङ्लो त अब बाग्लुङ जिल्ला नि त, हरेक ठाउँमा गरे पनि सुनियो, गोलकोट जिल्ला हो भन्ने कुरा नि सुनियो नि त, हाम्रो खेलाडीले गाउनु पनि त्यति नै हो नि, जहाँ गयो गोलकोट, जहाँ गयो गोलकोट भन्दा चाहिँ बाग्लुङ जिल्ला पनि अलि पछि परे जस्तो लागेर, हरेक कुरामा सुनियो, हामी सबै खेलाडी साथीहरू सुनियो गोलकोट जिल्लाको हजुर भन्ने कुराहरू हामीले सुन्यो होइन, हाम्रो गोलकोट जिल्ला होइन, गोलकोट नगरपालिका हो, बाग्लुङ जिल्लाभित्र चाहिँ हाम्रो गोलकोट नगरपालिका भन्ने सन्देशहरू पनि दिलाएर आइयो होइन, खेलाडीले गर्नु पनि त्यति नै जस्तो मलाई लाग्छ है। खेलको सुरुवात चाहिँ कसरी भएको थियो तपाईँ यसरी भलिबल प्रतियोगिताहरूमा? खेलको सुरुवात त अब म त्यस्तो सानैदेखि घटिएको पनि होइन गेममा होइन, अब दाइहरूले कुनै खोल्सामा खेल्ने बेला मलाई राम्रो छ भनेर एक्कासी तल झानुभयो, अनि त्यसबाट चाहिँ थोरा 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 गर्दा गर्दै एकैछिन अलि राम्रो बन्न खोज्यो, अहिले चाहिँ अहिले खासै धेरै भएको होइन, म पनि अब खेल्न लाग्यो, तर 9-10 वर्ष चाहिँ भयो म फेरि राम्रै गेम खेल्थेँ 9-10 वर्षमा फेरि। जस्तो अहिले त नेपालकै राष्ट्रिय प्रतियोगिता एनबिए कप पनि खेलिसक्नुभयो, हजुर, म 4 साल। त्यसभन्दा अगाडि हजुर तपाईँलाई अलि धेरै बढी चिनाएको प्रतियोगिता चाहिँ कुन थियो, जुन टिमबाट तपाईँ खेलेपछि धेरैको नजरमा पर्नुभयो र विमल चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण खेलाडी हो भनेर तपाईँलाई त्यसरी टिममा पनि खोइयो त साथीहरू? एक्ज्याक्ट मलाई थाहा छैन, यो त गेम भन्ने कुरा धेरै खेलिन्छ, अब यही गेमले नै मलाई यसरी गराएर साथीभाइले चिनेर अब मलाई यस्तो गरायो भन्ने चाहिँ अब एक्ज्याक्ट भन्न चाहिँ सक्दिनँ, किनकि गेम धेरै खेलिन्थ्यो पहिलेदेखि, गेम चाहिँ राम्रो देखिन्थ्यो, तर कुन तरिकाले हेर्थ्यो साथीहरूले कुन तरिकाले लिए, अब हरचुर गाविसको 5 जना म मात्र एक्लै 6 जना भएर नि गेम धेरै जितियो, जिल्ला स्तरीय गेम पनि जितियो होइन, अब यो पालिका गेम भनेको धेरै जितियो हामीले, म मात्र एक्लै थिएँ, अब त्यसमै खुसी लाग्छ मलाई त अरूभन्दा पनि। तपाईँ अहिले पछिल्लो समय विमल परियारको खेल अलिक खसिएको हो कि भनेर दर्शकहरू धेरै चिन्तित हुन्छ, होइन यो चाहिँ भन्ने एकदमै गलत है, किनकि म कमजोरी भएकै छैन, किनकि अस्तिको गेमले गर्दा नि यो यति भएको हो म मान्छु, फेरि अस्ति चाहिँ हाम्रो मेन चाहिँ लिफ्टर चाहिँ एकदम कमजोरी भयो होइन, मिनको सुनारको चाहिँ मिन सुनारको चाहिँ हातले अलि सबैले देख्नु भएको छ होइन, दर्शक सबैले नि देख्नु भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ फाल्ने एकदम नसकेनाले म पनि अब होइन, मैले पनि करे गर्नु भएन भने त आफै बिरामी छ, ल मैले सर्ट हान्छु ल मलाई यसरी फाल्न भन्ने कुरा मैले पनि गर्न सकिनँ होइन, किनकि ऊ आफै बाध्यताले फालिरहेको छ गेम, यति यही हुन्थेन भने हामी अस्ति गेम पनि हान्न सक्थ्यौँ होइन, अहिले जनता न फालेकै छ होइन, सर्टै हानेर गेम जितिन्छ भन्नुहुन्न, मैले मेरो कर्तव्य कताबाट निभाउन सकिन्छ नि त मैले बुझ्ने हो नि त गेमभित्रमा, सर्टै हानेर मात्र ल बिमल ओहो हानु भन्ने मात्र त होइन,
होइन हरेक कुरा डिफेन्स हुन्छ, रिसिभ हुन्छ, हरेक कुराहरू हुन्छ नि त। म चाहिँ त्यो भूमिका मात्रै निमार खेलेको अस्तिको अस्तिको कन्डिसन, म गेम हान्ने कन्डिसनमा थिएन किनकि त्यो बलहरू पनि त्यस्तै थियो। अनि त्यो मिन सुनारको पहिला चाहिँ हाम्रो लिफ्टरको नै हात कमजोरी थियो, फ्र्याक्चर थियो, अनि त्यसैले नै म गेम देखाउन नसकेको कारण हो। तर म चाहिँ त्यस्तो गेम खस्केको चाहिँ भन्न मिल्दैन जस्तो मलाई लाग्छ। जस्तो कहीँ आलोचना पनि हुन्छ होइन, कहीँ धेरै राम्रो कुरा हुन्छन्, कहिले काहीँ नराम्रो कुराहरू पनि आउँछन्। त्यो बिचमा विमल परियारले स्कोर गेम खेल्दैन, पास नमिले पनि हान्ने प्रयास गर्छ भन्ने दर्शकहरूबाट हाम्रो लाइभ हेर्दा पनि त्यस्ता किसिमको कमेन्ट आउँछन्, के यो साँचो हो? खै त कसरी बुझ्नुहुन्छ है, त्यो त म भन्न सक्दिनँ किनकि म गेममा छिरेँ भने चाहिँ म एकदम लगाव एकदम मनै दिएर म ज्यानै दिएर खेल्ने मान्छे हो। म खेल्छु होइन, कुनै बेला लाग्छ सबै 100 में 100 त कसले पनि हान्छ र त्यो त नेपालकै टप स्टारहरूले त हान्न सक्दैन भने चाहिँ हामी त होइन हाइटमा फाइट भएको मान्छेले 100 बल हान्न सकिन्छ भने त छैन नि। अन्त इतिहास फल्टाउने भने छन् गोलकोटबाट धनबहादुर भट्टालाई लिएर खेलाएकै हो, रिसमा हुन्छ जोसमा हुन्छ मान्छे होइन, त्यति बेला गेम जितौँ भन्ने कुरा सबैलाई हुन्छ होइन। मैले मिनलाई ननार भन्न सक्छु, मैले प्रकाश ननार भन्न सक्छु, मैले प्रकाशलाई के अरे कुष्मनलाई भन्न सक्छु, दिपकलाई भन्न सक्छु, रविलाई भन्न सक्छु, त्यति बेला चाहिँ माइन्ड कसैले पनि गर्दैन किन गेम जितौँ भन्ने हाम्रो मनमा हुन्छ कि, सबैको मनमा एउटा लोट्यो भने चाहिँ सब लोट्न पर्छ नि हाम्रो मनमा हुन्छ कि, किनकि बल ल्याएरै बल नल्याइकन हुँदैन कि, बल लिएरै खेलौँ जितौँ भन्ने कुरा हामीलाई हुन्छ। अझै म चाहिँ अझै जान दिनु चाहिँ धेरै धेरै म खेल्छु किनकि म आफ्नै होइन, किनकि मलाई आफ्नो गेम देखाउँ भन्ने हुन्छ कि। म चाहिँ त्यसरी नै म अझै म जति सक्छु म त्यति खेल्छु गोलको टिमबाट, म बाहिर गएर पनि म त्यति खुलेर खेल्न सक्दिनँ, तर गोलको टिममा चाहिँ म चाहिँ ज्यान दिएर खेल्ने मान्छे म हो। अनि म मिनको लिफ्टरमा त मैले जसलाई पनि मैले कुहन र भन्ने खाले मान्छे म हो, म कसैलाई पनि मैले त्यस्तो दबाउँदैन दबाउन्न, म मान्छेलाई धेरै उराल्दा पनि उराल्दैन किनकि हामी राम्रो छ, हामी आफै स्ट्रङ छ, अनि आत्मविश्वास छ। मिनी भएपछि चाहिँ केटा केही हुन्छ है, जो आए पनि के हो र हामी जस्तै त हुन् नि भन्ने आर चाहिँ मलाई त्यो आउँछ बाह्र गएर होइन। मिनले आफै स्वयं भन्छ, विमल त भन्छ अरू जसकोमा नि हान्छस्, तर अरू हाम्रो टिमको खेलाडीले म बिना चाहिँ खासै देखाउँदैनन् भने चाहिँ मिनीबाट पनि म सुनेको छु होइन यो कुराहरू। तर होइन म सर म चाहिँ आफूले गर्नुपर्ने भूमिका चाहिँ म जसको टिमबाट गए पनि निभाउन सक्छु। बाहिर पनि धेरै प्रतियोगिता खेल्नुहुन्छ? हजुर, म बाहिर पनि। कस्तो बाहिर जाँदाखेरि कस्तो सन्तोषजनक हुन्छ खेल? तपाईँ खुसी हुनुहुन्छ बाहिर जसरी अफर गरेर बोलाउनुहुन्छ तपाईँलाई खेलका लागि, उहाँहरूले खुसी बनाएर पठाउनुहुन्छ कि? हजुर, एकदम एकदमै खुसी गराउनुहुन्छ। अहिलेसम्म खै मैले थाहा पाएन निराश गराएको होइन, खुसी नै छौँ, रमाइलो लाग्छ नि। अब नचिनेको ठाउँमा बोलाउनुहुन्छ दाइहरूले होइन, अब नचिनेको दाइहरूसँग चिनजानुहुन्छ। तपाईँहरू धेरै ठाउँमा जाँदाखेरि अलि बढी खुसी लागेको, राम्रो खेल प्रदर्शन गरियो भन्ने किसिमको त्यो उत्साहपूर्ण आफूलाई पनि खुसी लागेको चाहिँ कहाँको खेल थियो, यसो सम्झना छ त्यस्तो? त्यो एनबिए गेम योभन्दा गएको साल थियो, एनबिए गेममा गोलकोट स्पिड क्लबबाट खेल्ने बेलामा काठमाडौँमा, किनकि इन्डियनसँग खेले टिपटपसँग टिपटपसँग खेल्ने बेलामा फर्स्ट एन्डमा म बाहिर बसिरहेको थिएँ, साथीभाइहरूले पनि गेम देखाउँदा एकदमै रमाइलो लाग्दो रहेछ कि, मलाई म बाहिर थिएँ अनि गर्छ उताबाट पनि इन्डियनहरूले हानिरहेछ, यताबाट आर्केटहरूले हानिरहेछ, एकदम खुसी लाग्यो। म एक्लै ताली लाग्थेँ कि, अझै पनि हेर्नुहोस् त्यो भिडियोहरू छ होला सायद, म एक्लै केटाहरू हान हान केही भएको छैन भनेर त्यति खुसी लाग्थ्यो। अनि जब म छिरेँ त्यसमा मेरो पनि एकदमै राम्रो गेम देखियो, अनि त्यहीमा गोलको टिमले चाहिँ एउटा पालिका, हामी त एउटा घरको परिवार जस्तो मान्छे हो हामी होइन, हामी चाहिँ तिनवटा अब विदेशी खेलाडी, तिनवटा नेपाल, अनि तिनवटा नेपालको खेलाडीहरू, अझ पनि नेपालमै नभएर पनि कुन कुन ठाउँको होइन त्यस्तो खेलाडीलाई पनि हालेर चाहिँ हलचल गराइयो त्यो त्यो क्षणमा, त्यो चाहिँ एकदम खुसी लाग्छ होइन। आर्मी विभागको सेटलाई पनि हामीले एक सेट हाएको त्यति बेला, आर्मी विरुद्धको खेल एक सेट जित्दै गर्दाखेरि कस्तो भयो? एकदमै खुसी, त्यति बेला जस्तो खुसी हामी कहिले पनि भएको थिएन होला। विभागलाई एक सेट हान्यो भनेको हामी एकदमै खुसी हो, एउटा घरको परिवारले चाहिँ नेपालैभरिको टिमलाई हल्लाउनु भनेको त सानो कुरा त होइन नि। नेपाली भलिबल क्षेत्रमा तपाईँको आइडल को हुनुहुन्छ, मनपर्ने खेलाडी? मलाई एकदमै मनपर्ने राजु विग हो होइन, राजु विग र कुष्मन थापाको चाहिँ म पहिल्यै एकदम कि हामी सँगै खेलियो, सँगै खेल्ने क्रममै म चाहिँ तिनीहरूको चाहिँ यस्तो मनपर्ने कि, राजुको बलक, कुष्मनको डिफेन्स, डाइभहरू एकदम मलाई मन पर्थ्यो कि, अति नै त्यति नै हो। अब एकदम यही नै हो भनेर त अब एकचोटि चाहिँ अमृत केसी इन्डियन लाउरी होइन, उहाँको पनि एकदमै गेम मन पर्थ्यो,
पहिला पुरानै गेम खेल्दा चैत दसैँ मेलामा वाइट बल पनि यस्तो ठाडै हान्दिन्थ्यो नि, ल हो नेपालमा यस्तो खेलाडी रहेछ भनेको मैले फर्स्ट टाइम त्यही दाइलाई मात्रै देखेको, मलाई पनि एकदम राम्रो लाग्छ प्रत्येकलाई सम्झँदाखेरि यस्तो मेन सुनार अब आफूमै ट्यालेन्ट मान्छे हो गेममा यसले यस्तो दिमाग मलाई कसैले पनि लाग्छ जस्तो मलाई लाग्दै लाग्दैन, मैले भन्छु मिनै सुनार यस्तो होइन मान्छे दिमाग छ होइन हाइटले पो छैन पछि परिरहेछ मिनेल जस्तो दिमाग लाएर गेम कसैले पनि त्यसैले हो फेरि यस्तो के जतातै बुझ्नु पर्थ्यो यति हाइट हुन्थ्यो नि मिन मिन सुनाएर त्योतिर लाग्थेन होला अनि त्यसलाई यति दिएँ नि यो यति नै यति राम्रो पनि राख कि मलाई पनि यति दिएँ म पनि यतिकैमै ठिक छु प्रकाल त्यति दिएँ कुष्मलाई त्यति दिएँ डिजनलाई हिमाललाई दिपकलाई अब सबैलाई इन्द्र भाइलाई जसरी दिएँ त्यतिमै खुसी हुने हामी एकपटक सबैजना सम्झौँ न व्यक्तिगत राजु बिकाबाट सुरु गर राजु बिका एकदमै मिलनसार होइन गेममा पनि हामीलाई यति हौसला दिएर हिँड्ने मान्छे केटाहरू यसरी गेम खेल्नुपर्छ यसरी गेम खेल्नुपर्छ होइन गोलकोट हो हामी गोलकोट हो गोलकोटलाई नि बचाएर हिँड्ने मान्छे हामी अरूलाई नसोच गोलकोट हो गोलकोट नै हो गोलकोटलाई गोलकोटले छुट्टै इतिहास गराएर पल्टाउनु पर्छ हाम्रो हामी हुन्सम्म भनेर दाजुले हामी टिममा फेरि यस्तो मलाई सबभन्दा खुसी कुरा के लाग्छ भने चाहिँ हाम्रो टिममा कसैले पनि हाम्रो वचन काट्दैन कि जस्तै पुरानो टिममा चाहिँ मिन सुनार म कुष्मन र राजु हिमाल र अनि को छुट्यो अरे प्रकाश यति छजना मात्र खेल्थ्यौँ हामी हामी छजनाको डिसिजन नै फिक्स हुने क्या जसले जे भने पनि फिक्स गर्ने हामीले एउटाले भनेपछि ओके ल ओके भनेपछि ओके ओके भनेर हिँड्ने किनकि हामीलाई गोलकोटलाई छुट्टै हामी हुनसम्म एउटा इतिहासै पल्टाएर छोडौँ न भनेर हामी त्यसरी लगाप लगाइयो गर्दा त्यसै भाइहरू निस्कियो नयाँ नयाँ अनि खेलाइयो अझ म मिन सुनार अनि राजु त गइहालेँ अब दिपक नि के अरे हिमाल नि छोडिसकेँ अब प्रकाश र कुष्मन मात्र हामी चारजना मात्र छौँ अहिले हामी जुन टिम जमाएको गोलकोट भनेर जनाउने भनेको हामी चारजना मात्र छौँ अब हिमाल त आफ्नै व्यवसायमा हुनुभयो अनि राजु चाहिँ आफ्नै बिजनेस प्लानिङमा जानुभयो होइन हामी चारजना कुष्मनको त अब त्यसलाई व्याख्या गर्नै सकिनँ त्यसका गुणहरू कस्ता छन् भन्ने कुराहरू त होइन त्यो मान्छेलाई चित्त बुझ्यो भने एकदमै ज्यानै पनि दिने मान्छे हो गेममा पनि ज्यानै दिने मान्छे हो त्यसले जस्तो लगभग गेम खेल्दा मैले पनि सोध्दैन होला सायद त्यसले त्यति माइन्ड लाएर त्यति सोचेर खेल्छ त्यो मान्छे किनकि त्यसको गुणै छुट्टै छ कि कुनै पनि खेलाडीसँग तुलना गर्न मिल्दैन त्यसलाई प्रकाश सुना प्रकाश सुना त आनन्दले खेल्ने खेलाडी हो त एकदम केही छैन त्यसलाई जति चाप पऱ्यो त्यही अनुसारले आफ्नो गेम पनि छ त्यसले हान्छ सर्ट त्यसलाई हामीलाई पूर्ण विश्वास छ हामीलाई किनकि त्यसले जुन कन्डिसनमा जस्तो गेम भयो त्यस्तै अनुसार त्यसले गेम देखाउन सक्छ दीपक मल्ल दीपक मल्ललाई त अब तिनी नै राम्रै हो खेलाडी होइन अब हामीले सिकाएको होइन दीपकलाई कहाँ हो कि भन्नेलाई मणिमुकुन्दम जाने मलाई दीपक पनि छ भन्ने कुरा हामीले जनाएको होइन अब दीपकले पनि अब भोलि हामीभन्दा ठुलो खेलाडी बन्दै जालान् तिनको इच्छा छ होइन उमेर छ बन्छन् खुसी कुरा तर तिनलाई पनि हामीले धेरै कुरा सिकायो हामीले सिकाउने बेलामा त्यति ठाउँ टेक्न सफल भन् अझै पनि राम्रो गर्दै जानु हामी त्यही हो भन्ने होइन रवि केसी रवि केसी त अब झन् कसरी तुलना गर्ने हो रवि केसी भनेको झन् दीपक भन्दा पनि तल निस्केको खेलाडी हो साँच्चै भन्यो भने मेरै वडाको भाइ हो अहिलेको खेल कस्तो लाग्छ रवि रविको अहिले उत्कृष्ट छ अहिले नेपालमा सबभन्दा हेर्ने भने चाहिँ होइन म पनि गेम खेल्ने मान्छे हो रिचको अनुसारले हेर्ने नेपालमा टप वानमा आउँछ जस्तो मलाई लाग्छ है सबै गेम हेरिन्छ हामीले पनि गेम कसले कसरी हान्छ भन्ने कुराहरू रवि राम्रो खेलाडी हो तर मान्छेले घोटाला गरेन भने चाहिँ अबको नौपछि चाहिँ नेपालको झ के अरे जर्सी लाउनु चाहिँ रवि खेलाडी हो यो चाहिँ म भन्न सक्छु फेरि रिजन राणा नि एकदम राम्रो खेलाडी त्यसले चाहिँ हामीले लिब्रो खेलाइयो लिब्रोभन्दा त्यसको स्ट्राइक राम्रो हो हामीले भन्थ्यौँ अब होइन गेममा कोर्डिनेसन कसरी मिलाउने अन्त हामी टिममा छलफल गर्ने हो नि त तँ यस्तो खेल्नुपर्छ तँ यस्तो खेल्नुपर्छ तँ यसरी गर्दा गेम मिल्छ हामी तर रिजनले चाहिँ ल हुन्छ म स्ट्राइक हान्छ त्यसले ढुक्क थाहा हाम्रो अन्त राम्रो स्ट्राइक अझै पनि हान्छ त्यसले तर पनि तँ यो खेल्दा चाहिँ राम्रो हुन्छ है स्ट्राइकहरू त एक एक छन् तँमा चाहिँ यति चाहिँ एक्स्ट्रा छ त्यो कला चाहिँ तँले देखाइछ भने चाहिँ गेममा अलि प्लस पोइन्ट हुन्छ भन्ने तरिकाले चाहिँ हामी त्यसलाई लिब्रो खेलाउनु खोजेको अनि त्यो धेरै राम्रो त्यो त्यसलाई पनि म गुनासो गर्दैन धेरै राम्रो खेलाडी हो रिजन मलाई रिजन नारायण खेल खेल्ने क्रममा हजुर मैदानमा तपाईँहरू अलि धेरै रिसाउनुहुन्छ एकअर्का बिच भन्ने आरोप लाग्छ के धेरै होइन रिस त अब साथी साथीमा रिसाउनुहुन्छ आपसमा भन्नु त्यो त अब रिस भन्ने अब देखिले रिस भन्छ त्यो रिसभित्र हाम्रो माया कति छ भन्ने कुरा अन्त फेरि हामीले बुझिन्छ नि दर्शकहरूले त रिसाओ किन रिसाओ
गेम हार्छ कि भन्ने हुन्छ नि, तर हाम्रो चाहिँ त्यो हुन्न कि ल मैले मलाई ननार लाग्छ यसले भनिरहेको हुन्छ, ए यसलाई ननार लाग्छ होइन साथी हो नि त जस्ट जुन पछिल्लो समय अलिक एकदमै छ। माछा पुछ्रे कपमा तपाईँको प्रदर्शन त्यति राम्रो देख्न पाएन पाउनु भएन दर्शकहरूले, हजुर त्यहाँ चाहिँ त्यो त्यसबाट निराश हुनुहुन्छ? म निराश छँदै छैन, म निराश छैन, खुसी छु म। मैले चाहिँ मलाई फाल्ने बलै आउँथेन, रिसिपी आउँथेन होइन, अब त मैले फालै फाल भनेर मिनेलाई कराएर नै हुन्न, किनकि मिनेको आफै हात फ्याक्छ थियो, त्यसले जता सजिलो लाग्छ त्यतै फालिदिन्थ्यो। अझ पनि मिनेको रिसिप के अरे पास नमिल्दा मैले रवि र प्रकाशलाई पनि यसको हातले हुन्न केटाहरू अलि छिटो अघि गएर अलि छिटो अट्याक गर है बलहरू, बल गोरुङ्गो छ भनेर मैले सिकाउँथेँ केटाहरूलाई, तर गेम जित्यो तर म दुखी छैन त्यसमा म, किनकि म गेम देखाउन सकिनँ, किनकि मलाई फालेन भने म त्यसमा कुनै पनि दुखी छैन, किनकि हरेक कुराहरूमा मलाई मिनेले फाल्छ बल, तर बलहरू त्यहाँ थिएन कि राम्रो थिएन, त जुन देख्नु भएको थियो त सबजनाले हामी पानीमा रुच्दै खेल्दै गर्थ्यौँ, जति बेला गोलकोट हुन्छ त्यति बेला पानी आरकै हुन्थ्यो त्यहाँ। त्यति बेला कस्तो प्रतिक्रियाहरू आए बाहिरबाट? तपाईँहरू त अवश्य पनि खुसी नहुने त कुरै भएन हजुर, र गोलकोट टिमले फेरि एकपटक जितेको हेर्न चाहनेहरू व्यग्र प्रतीक्षामा हुनुहुन्थ्यो, लाखौँ लाख जो नेपालभित्रै पनि हुनुहुन्छ नेपाल बाहिर पनि हुनुहुन्छ, कस्तो लाग्यो त्यति बेला, कस्तो प्रतिक्रिया पाउनुभयो जब खेल जित्नु भयो? यति बेला त एकदमै खुसी लाग्यो, किनकि सबैले भन्दै हुनुहुन्थ्यो होइन, बाहिर दर्शकहरूको कुरा नै हामीले बुझिन्छ, राजु छैन राजु गएपछि गोलको टिमै छैन भन्ने जस्तो कुराहरू सुनियो होइन, किनकि राजु छैन हो एकदम राम्रो भन्नुभएको, तर गोलको टिमै छैन भन्ने कुराले चाहिँ हामीलाई एकदमै मनमा एकदमै यस्तो खिन्न गरायो कि अब हामी त छौँ नि राजुको ठाउँमा छ भन्ने विकल्पहरू छन्, किनकि हामीले अझ एकचोटि पनि मान दिन्नहुन्न गोलकोटलाई होइन, अझ एकचोटि जानुपर्छ भन्ने सबै केटाहरूले भनेर सल्लाह गरेर हामी गइयो, गएको जस्तो पनि भयो, गेम पनि जित्यो, राजुसँग भिडियो कलमा बोलिरहेको थियौँ, राजुले सिकाइरहेको थियो यस्तो गर यस्तो गर भनेर, तर गेम जित्यो एकदम खुसी छौँ त्यसमा त हामी, किनकि राजु बिना पनि गोलकोट होइन, पहिला त भन्थे दर्शकहरूले राजु छैन गोलकोट नि छैन भन्थे, तर राजु बिना पनि हामीले चाहिँ राजुको आड लिएर चाहिँ राजुको जस्तो नाम छ नि पहिला थियो अहिले पनि त्यस्तै राखौँ कायमै राखौँ भनेर गेम जितियो पनि खुसी छौँ एकदम। जब पराजित हुनुभयो त्यस अगाडिको खेल छनौट खेलमा पनि नवलपुरसँग पराजित हुनुभयो, त्यति बेला केही आलोचना पनि आयो, सधैँ खेल जितिँदैन त्यो आलोचना छ, कहिले हार हुन्छ कहिले जित हुन्छ तर खेलिन्छ जित्नकै लागि हजुर, त्यति बेला आउने प्रतिक्रियाले तपाईँहरूलाई कतिको प्रभावित बनायो जति बेला आलोचनाहरू? प्रभावित त हुन्छ नि है, अब कस्तो हुन्छ भने चाहिँ अब बाग्लुङ जिल्ला भनेर बाग्लुङ जिल्ला भन्दैन अझ गोलकोट भनेर त्यो गेम खेल्न गइसकेपछि हरेक मान्छेले गोलकोट नै भनिरहेको सुनिन्छ कि गोलकोटले जित्छ 100% गोलकोटले जित्छ भन्ने हुन्छ, अनि त्यसैमा चाहिँ हाम्रो केटाहरूले आफूसी आफूसँग अब गेम हामी फेरि धेरै पछि खेलियो सँगै मिलेर, त्यसरी त्यसमा चाहिँ भने जस्तो गेम चाहिँ देखाउन सकिएन हामीले, त्यसमा चाहिँ अब आफ्नै हाम्रै कमजोरी भन्नुपर्छ त्यसलाई चाहिँ होइन, गेम खेल्न सकिएन त्यति बेला, अब जितिन्छ भन्ने आस्था थियो धेरैलाई थियो, अब हामीले पनि जितिन्छ भनेर खेलिएको थियो तर पनि सकिएन, अस्ति फुटेको टाइमै भयो अनि आज पनि त्यहाँ भन्दै थियो अब ओ विमल यस्तो यस्तो छ है अहिले फसाउने कुराहरू अहिले निकै नै आइरहेको छ सामाजिक सञ्जालमा, के जोगिएर हिँडेँ भन्नुहुन्छ, मलाई त अब भनेको राम्रो हो तर म चाहिँ कुन कन्डिसनमा हिँडिरहेको छु त्यो मलाई मात्रै थाहा नि त, अनि भनेर त भन्छ यार यस्तरी हिँड्छस् त फोन म्यासेजहरू नि थुप्रो आउँछ होला है, जो समर्थक हुनुहुन्छ मन पराउनुहुन्छ हजुर, मन पराउनुहुन्छ हजुर, कतिको भिड लाग्छ फोन त धेरै नै आउँछ होला म्यासेजहरू, फोन भन्दा पनि मैले फोन नम्बरमा झ्याप्प कसैलाई दिन्न आए म्यासेजहरू आउँछ, म्यासेज मैले त्यसरी चाहिँ घटिएर दिनैपर्छ भने चाहिँ म दिन्न कसैलाई त्यसरी मनै खुलेर, जस्तो आउँदा आउँछ म्यासेजहरू त फ्यानहरूको कारणले पारिवारिक जीवनमा असर पुऱ्याएको त छैन नि, छैन त्यस्तो छैन, किनकि अब त्यो बुढीलाई मैले त्यो भन्दा पनि भन्दैन, बुढीले पनि के हो र बुढो यस्तो अझै पनि हुन त मेरो बुढीले बुझ्दैन फोटो किन खिचिस् भन्ने जस्तो क्वेसनहरू गर्छ, मलाई सबभन्दा मन नपर्ने फोटो खिचेको भन्छ, ठिकै छ अब कस्तो बिमल एकचोटि बुझ्न नानु भन्छ, अब बुझ्ला नि बिस्तारै बिस्तारै, जस परिवारमा त खुसी छैन, परिवारमा एकदमै खुसी, जस फ्यानहरू पनि हुनुहुन्छ उहाँहरूले फोटो खिच्न चाहनुहुन्छ हजुर हजुर, उहाँहरूलाई पनि समय त दिनुपर्छ कहिले काहीँ कुरा गर्न खोज्नुहुन्छ हजुर है मन पराउनेहरूसँग, यसलाई चाहिँ ब्यालेन्समा परिवार र फ्यानलाई आफ्नो दर्जामा राख्नु भएको छ हजुर हजुर एकदम। अब भलिबलमा आगामी योजनाहरू कस्ता छन् त तपाईँको, के गर्ने प्लान गर्दै हुनुहुन्छ जस्तो यसरी नै केही समय खेल्ने कि अब राजु बिका जसरी छिटै नै वैदेशिक
रोजगारीलाई रोज्ने क्रममा हुनुहुन्छ कि कस्तो छ? रोजगारीलाई रोज्ने तर्फ नै छु म। अब यो दसैँ र तिहारको पछि हुन्छ भन्नुभयो काममा चाहिँ म चाहिँ लगाउँछु म लगाइरहेको छु, बाहिरको प्रोसेसमै छु। किन यहाँ टिक्न गाह्रो छ है? धेरै गाह्रो छ नि, धेरै गाह्रो छ। अब विभागकै मान्छेहरू त भागेर विदेश प्लानिङ भइसक्नु लाग्यो भनेपछि हामी त सिभिलमा खेल्ने हो, एक दुई दिन गेम पर्दा खेल्ने हो न, त्यसपछि अरू के छ र केही पनि छैन। जागिरै भएको महिनाको ल मैले ल्याउन भने पनि आउने तलब छोडेर त विभागको खेलाडीहरू विदेशीदै छन् भनेपछि हाम्रो त यहाँ असिधै छैन। मासिक कति जति हुन्छ सिजनमा? मासिक त खै म हिसाब त्यस्तरी गरिरहेको छैन, त्यो एक्ज्याक्ट पनि थाहा छैन मलाई। भलिबल क्षेत्रमा होइन धेरै कुरा त सिक्नु भएको छ, अब भलिबलमा मैले के सिक्न बाँकी छ जस्तो लाग्छ आफूलाई? के कुरा चाहिँ ममा यो कमी छ, मैले यो कुरालाई सुधार गर्नुपर्छ, लेभल अप गर्नुपर्छ मलाई, मैले यो भयो भने मेरो स्तर राम्रो हुन्छ जस्तो लाग्छ? होइन होइन, अब त्यो केही पनि छैन जस्तो मलाई लाग्छ। अब म धेरै पनि गेम खेल्दैन होइन, अब अहिलेसम्म जसरी चलिरहेको छु त्यसरी नै चलिरहेको छु, म त्यसैलाई निरन्तर दिन्छु। आम तपाईँका समर्थकहरू फ्यानहरूलाई के भन्न चाहनुहुन्छ आजको यो छोटो कुराकानीमा? म चाहिँ मलाई माया गरिदिनु भयो होइन, त्यसको लागि म धेरै खुसी छु। हजुरलाई पनि म धेरै धेरै मनैदेखि माया गर्न चाहन्छु हजुरलाई धेरैलाई होइन। त्यसै गरी चाहिँ विमलको चाहिँ इन्टरभ्यू लिएर चाहिँ देश विदेशमा चिनाउने हाम्रो राम खत्री दाई मिक्स टिभी नेपाल होइन, मिक्स टिभी नेपाललाई चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला नभुलिकन है। यो चाहिँ एकदमै लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला मिक्स टिभी नेपाललाई भन्न चाहन्छु। हामीलाई हरेक दिन जसो हरेक खेलहरूमा जाँदै गर्दा विमल परियारको इन्टरभ्यू ल्याउनु पऱ्यो, विमल परियारसँग कुराकानी गर्नु पऱ्यो जस्ता कमेन्टहरू निरन्तर आइरहन्छन्। हजुर तपाईँलाई त्यस्तो कोही कतैबाट आएको थियो? हजुर यो त हजुर चाहिँ एकचोटि इन्टरभ्यू दिनै पर्ने भयो भन्ने कुरा त मलाई पनि धेरै आइरहेको छ नि। अब कहाँबाट दिने कसरी दिने अब होइन अब भन्ने कुरामा मात्र म दोधारमा थिएँ, अब त्यो पनि भयो आज हजुर सामज चाहिँ भइयो। अब मलाई त थाहा नै थिएन हजुर यहाँ आउनु भएको भन्ने, किन एक्कासी फोन गरी एसएमएस गर्नुभएको रहेछ अनि मैले फेरि आएको सुने हजुरको म हट्या छु भनेर, अनि ठिकसँग दाइ आइसकेपछि म टाइम निकाल्नै पर्छ भनेर म आएको आज। अन्तिममा जाँदा जाँदै एउटा गीत सुनाएँ, किनभने तपाईँले धेरै भलिबलसँगै अलि पछिल्लो समयमा धेरै ठाउँमा गीत गाएका भिडियोहरू पनि बाहिर चर्चित भइरहेका छन्, भाइरल भइरहेका छन् भनौँ न आज, हजुर गीत गाएका भिडियो। हे लक्षे छोड्छु जिन्दगी मर्दिन्छु, जिन्दगी मर्दिन्छु, खाडी जान्छु निराजले गेम खेल्न छोडदिन्छु, बाँसको लामा खड्काकालीको जुन मायालाई निराजले पामानी बरमागे, उही मायाले दियो मनमा चोट। छोटो कुराकानी गर्ने मौका जुटाइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर हातका चुरा बजाउँदै कतै न्याउला जाउँदै दसैँ औँला जोडौँला, मन परे कि मान्छे औ त्यसै छोडौँला, मन परे कि मान्छे औ त्यसै छोडौँ।
होला।